तीन वर्ष में नेकपा एमाले नेतृत्व गरेको बेला तीन वर्ष में देशले असाधारण प्रगति को मार्ग लिएको थियो। भूकम्पले भत्काएका संपूर्ण संरचना 7 लाख भन्दा बढी घरहरू निर्माण गरेर दियो, 8 लाख कति घरहरू निर्माण गरेर पीडितलाई त्यसै बेला हस्तान्तरण गर्यो। एकीकृत बस्ती बनायो, विद्यालय क्याम्पस युनिभर्सिटी प्रहरीका कार्यालय सरकारी अन्य कार्यालय सेनाका कार्यालय शस्त्र प्रहरीका कार्यालय निर्माण गर्यो। सांस्कृतिक सम्पदाहरू जो ध्वस्त भएका थिए तिनीहरूको पुनर्निर्माण वा जीर्णोद्धार गर्यो। यी सबै काम पनि भ्याइए। यसै बीचमा हजारौँ किलोमिटर कालो पत्री सडक, हजारौँ पक्की पुलहरू, यी सबै गर्न भ्याइए। हामीले रानी पोखरी धरारा पनि भ्यायौँ, त्यो पनि बनाउन सकियो। प्रधान सेना यो सेनाको प्रधान कार्यालय त्यो पनि बनाइयो। अरू यस्ता संरचना कति हो कति बने, जहाँ विद्यालय भन्न लायकका विद्यालय थिएनन् त्यहाँ एउटा मौकाको रूपमा यो भूकम्पले पारेको ध्वस्त पारेको स्थितिलाई लिएर नयाँ संरचना यसरी बनाऊ, भूकम्प प्रतिरोधक र देशमा एउटा नमुना हुने खालका विद्यालय जस्ता विद्यालय, क्याम्पस जस्ता क्याम्पस बनाऊ भनेर हामीले थाल्यौँ। यस बीचमा कति खानेपानी, कति रिभर करिडर बाटाहरू, यति धेरै राजमार्ग रेलवे आदि, जनकपुरमा रेलको लिङ्क बनाएर रेल किनेर ल्याएर चलायौँ हामीले। यस्ता थुप्रै कामहरू गर्न भ्याइँदो रहेछ छोटो समयमा, कति हो कति कामहरू हामीले गरेका छौँ।